इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने नि फिल्म हल क्या फिल्म हल होइन टक्क हाम्रोतिर चाहिँ दाईहरू खान्तबारी आएपछि फलाना फिल्म हेरेको हेरेको राज पा के अरे राज हमल यस्तो हान्यो उस्तो हान्यो खुब कथा सुनाउँथ्यो कि कहाँ भनेको फेरि त्यही जगत साक्यामा रहेछ फेरि फिल्म हल चाहिँ हलको कथा सुनाउनु न कसरी सुरु भयो अब के छ भने बुवा कस्तो मान्छे हो भने हामी त त्यो बेला हाम्रो खुद्रा दोकान होइन के भन्छ किराना दोकान त्यो दोकान हुँदा अब हिलेसम्म त बाटो थिएन बुवाले भन्नुहुन्थ्यो कति समयमा जगत साक्य मान्छे चिन्दैन होइन अब सामाजिक भावको पनि भएर होला शुद्ध व्यापारी मात्रै नभएर बजार कहिले कहिले धरान जाँदा हिँडेर जानुपर्दा जहाँ बस्यो जगत साकेको वर्णन सुन्ने मान्छे आफ्नो वर्णन सुन्ने हो तर मान्छे चाहिँ नदेखेको छ भन्थ्यो यी चिजहरू आफ्नो ठाउँमा रह्यो जे पनि नयाँ कुराहरू जस्तो हामीले कम्प्युटरको कुरा गऱ्यौँ फ्याक्स नयाँ आउँदा त्यो फ्याक्स आउने हो भने मान्छे कुदेर आएर हेर्थ्यो त्यहाँ कसरी पेपर निस्किन्छ भनेर होइन त्यही सन्दर्भमा फिल्म हल अब फिल्म हल त हामीले भन्दा अगाडि पनि केही केही व्यक्तिहरूले राखिसकेको थियो त्यो चाहिँ अब प्रोजेक्टरबाट फिल्म नपाउने किसिमले त्यो रहेको रहेछ जब हामीले ल्यायौँ त्यो प्रोजेक्टर पनि पाइन्छ होला नि भनेर खोजी गऱ्यौँ त्यो भनेको प्रोजेक्टर कस्तो भने रिल नलाग्ने यो भिएचएस क्यासेट लागेर डेकबाटै जाने बाई द वे त्यो खोज्दा भेटिसकेपछि त्यो ल्या चिज किनेर ल्याएपछि हामीले प्रोसेस चालेर हलको स्वीकृति लिएको हो हाइभिजनको स्वीकृति लिनलाई चाहिँ के गर्नुपर्थ्यो त्यो बेला त्यो बेला त अब घरेलु मार्फत सञ्चार मन्त्रालयसम्म पुगेर त्यसलाई स्वीकृति लिनु ए त्यसरी पुरा आधिकारिक रूपमै पो गर्नुपर्ने भनेपछि त्योभन्दा अगाडि पनि थिए त्यसरी देखाउनु चाहिँ देखाइए थिए देखाएको थियो त्यो चाहिँ अब के रिल हुन्छ नि त्यो घुम्ने रिल त्यसमा त्यो 16 mm भन्छ रिल नपाउने नयाँ फिल्म नपाउने जब यता आइसकेपछि नयाँ फिल्म त पाउने महँगो हुने ए त्यो त जस्तो निर्माताहरूसँग अथवा उनीहरूसँग किनेरै ल्याउनु पर्ने डाइरेक्ट किनेर ल्याउनु पर्ने त्यसो हुँदा म्याक्सिमम चाहिँ हाम्रो उठेको पैसाको धेरै चाहिँ त्यो निर्माता जो छ नि जोसँग हामीले अथवा डिस्ट्रिब्युटर उसले चाहिँ त्यो पैसा लिन्थ्यो अनि बाँकी भएको हामीले अब नगरपालिकालाई लुमसुममा पनि तिरियो कति चाहिँ टिकटमै टिकट दर रेटमै राखेर पनि त्यसलाई पर टिकट उसको कति पर्सेन्ट पाउने हो त्यो पनि ए नगरपालिकालाई त्यो बेला त सायद ऊ थियो सञ्चार भनेपछि हुलाक ए पछि चाहिँ नगरमा आयो ए अनि जस्तो हाम्रो जतिको जस्तो अथवा त्यो बेला स्वागत हाइभिजन भन्थे त्यो बेला अर्को अरुण वरुण भन्ने पनि थियो क्या पछि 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 ए अन्त त्यो पछाडि हो अनि माने भन्ज्याङमा पनि चल्थ्यो के माने भन्ज्याङको खासै चले पनि त्यस्तो भएन मलाई त्यस्तो लाग्छ अनि त्यो बेला चाहिँ नि जस्तो फिल्मको त्यो किनेर ल्याउन चाहिँ कति खर्च लाग्थ्यो अब 25,000 अलि नयाँ ल्याउँदा 45,000 हुन्थ्यो जेनरली अरूलाई 15,000 पाहाडको भनेर अलि कहिले कहिले पछि चाहिँ अलि लिङ्क भएपछि चाहिँ त्यही हो 12-15,000 एउटा फिल्मको अब टिकट दर पनि त कम थियो नि जस्तो 15 rupees र 10 rupees कतिमा हेर्नु हो तपाईँले थाहा भयो त्यस्तै त्यही त्यही हिसाबले हो ठिकै थियो अलिक धेरै दिन चलाउनु पर्थ्यो एउटा फिल्म र मान्छेले कम्प्लेन गर्थ्यो ए हो त हो त सात सात दिनमा फेरे भए राम्रो हुन्थ्यो भन्थ्यो अब कति कुराहरू सात दिनमा फेर्दा लगानी नउठ्ने त्यो समस्या हुन्थ्यो इन्ट्रेस्टिङ रहेछ यो पछाडि त अब त्यही अनुसार म्यानेज गर्न अब गाह्रो पनि भयो होला मार्केट अहिले नि जस्तो ठ्याक्कै फिल्म रिलिज भयो नि उपत्यका भयो अथवा ठुला सहरहरूमा भयो नि त्यही खालको चाहिँ फिल्म यहाँ ल्याउनलाई चाहिँ के लगानी उठ्दैन अथवा प्रक्रिया त त्यही नै होला कि लगानी उठ्दैन अब अहिलेको सन्दर्भमा चाहिँ के छ भने त्यो हिजो जस्तो रिल पाइँदैन त्यसरी होइन जसरी जस्तो अहिले चाहिँ ठुला के अरे हलहरूले जसरी चलाउँछ नि त्यसरी सम्भव छ होइन त्यो गाह्रो छ किनभने गाह्रो छ भने अब जुन दिन रिलिज भयो त्यही दिन प्राप्त गर्ने गरी यहाँ त्यो चाहिँ अन्य माध्यमबाट पनि सो हुने हुन्छ तर पनि यी जति हामी डेकोरेसनमा खर्च गर्छौँ या हिजो जस्तो जुन हामीले जुन रूपमा देखायौँ त्यो रूपमा अब मान्छेले हेर्नु आउँदैन त्यो बेला त बोरा टालेर भयो भने त्यो बेला जस्तो थियो त्यसमा अब त्यही स्क्रिनमा हेर्नु नै ठुलो कुरा थियो होइन अब अहिले त्योभन्दा धेरै एडभान्स भइसक्यो होइन अब कम्प्युटरमा हेरौँ या अन्यमा हेरौँ त्योभन्दा एडभान्स ठुलो पर्दामा त्योभन्दा सन्तुष्टि हुने भयो भने मात्रै मान्छे आउँछ त्यसमा पनि अब काठमाडौँतिरको हलमा हेर्दा खर्च पनि धेर हुने त्यही अनुसारको मान्छे पनि दर्शक पनि भेटिने भनेपछि यहाँ त्यो खालको दर्शक जसले धेरै तिरेर भनौँ न अब 100 rupees नै भनियो भने पनि त्यसको सन्तुष्टि दिनु सक्ने गरेको बनाउनुलाई निकै खर्चै लाग्छ त्यस कारण रिटर्न आउँदैन किन भएका ठुलो ठाउँका हलहरू त ठुला बन्द भए
जुन पछि यो बनाएको थियो नि मल्टी कम्प्लेक्सहरू त्यो पनि यो कोभिडको कारणले र अन्य कारणले धेरैले अब काठमाडौँ जस्तो ठाउँमा धेरैले हटाइसक्यो भनेपछि गाह्रो छ होइन कोभिडले त अब तहस नहसै बनायो नि यो क्षेत्र त र पछिल्लो समय फेरि खुल्दै पनि छ नि त अब अलिकति भिआइपी भिआइपी हलहरू खोलिरह समाचारहरू पनि देख्छौँ हामी अब फ्लोको हिसाबले पपुलेसनको हिसाबले अब पाहाडको यस्तो क्षेत्रलाई त्यति त्यो व्यवसायले त्यति सन्तुष्टि दिन्छ जस्तो लाग्दैन मलाई अब भए हुन्थ्यो अथवा हेरिन्थ्यो भन्ने चाहिँ धेरै छन् छन चाहिँ तर तुलनात्मक रूपमा व्यावसायिक रूपमा चाहिँ भोलि रिटर्न नआउने चाहिँ सम्भावना रहने नै रहेछ अरू सबै व्यापारै अहिले त अब हेर्नुहोस् न सटर बन्द भइरहेको अवस्था उद्योग धन्दा सबै बन्द भइरहेको अवस्था अब मन्दीको कुरा गर्नुहोस् अहिले ब्याङ्कको ऋण ब्याङ्कले लगानी गर्न नसकिरहेको अवस्था यी सबै अर्थतन्त्र शिथिल भएको अवस्थामा अब अहिले नै त यो कुरालाई सम्भव छ जस्तो लाग्दैन हेरौँ अब केही दिन अगाडि केही युवाले चाहिँ मलाई सोद्धै थियो यो ठाउँमा यसो गर्दा हुँदैन भन्थ्यो अब विचार गर्नुहोस् अब लगानी हुन्छ ब्याज लाग्छ काम गर्ने वातावरण कतिको छ अब त्यो चाहिँ तपाईँमा भर पर्छ भन्ने त्यही हो